डिजिटल मार्केटिङको 12th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको भिडियोमा हामी अहिले कुरा गर्ने छौं बेसिक्स अफ एसईओ। अब एसईओ को बारेमा कुरा गर्नु भन्दा पहिला चाहिँ म तपाईहरुलाई सर्च इन्जिनको बारेमा केही कुराहरु भन्न चाहन्छु। सो सर्च इन्जिन इज अ डाइरेक्टरी। सर्च इन्जिन भनेको चाहिँ डाइरेक्टरी हो जहाँ गएर चाहिँ मान्छेहरुले आफूले कुनै प्रब्लम फेस गरेको छ, कुनै इन्फर्मेसन अथवा सोलुसन चाहिएको छ भने चाहिँ डाइरेक्टली सर्च इन्जिनमा गएर सर्च गर्छन्। Google, Yahoo, Bing are the major search engine. So वर्ल्ड वाइड एकदम चलिरहेको सर्च इन्जिन भनेको चाहिँ गुगल, याहू र बिङ हो र त्यही माथि पनि गुगल चाहिँ एकदम नै मोस्टली सर्च प्लेटफर्म भनेको चाहिँ गुगल हो। Every search engine has its own bot spider to crawl website and they have their own algorithm to rank your website on the top list. So सबै सर्च इन्जिनको चाहिँ आफ्नै बट अथवा स्पाइडर हुन्छ जसले चाहिँ तपाईको वेबसाइटलाई क्रल गर्छ। तपाईको युजरले जुन इन्फर्मेसन खोजिरहेको छ तपाईको वेबसाइटले त्यो इन्फर्मेसन दिइरहेको छ कि छैन भनेर चाहिँ सर्च इन्जिनहरुले चाहिँ क्रल गर्छ तपाईको वेबसाइटमा with the help of bot or spider and they have their own algorithm. हरेक सर्च इन्जिनको चाहिँ आफ्नै एल्गोरिदम हुन्छ जसको हेल्पबाट चाहिँ तपाईको वेबसाइटलाई चाहिँ फर्स्ट पेजमा ल्यान्ड गराउने कि नगराउने भनेर चाहिँ सर्च इन्जिनले चाहिँ डिसाइड गर्छ। अब कुरा गरौँ व्हाट इज एसईओ। SEO stands for search engine optimization. It is a technique that helps your website rank higher on the search engine result page. Search engine optimization भनेको चाहिँ एउटा टेक्निक हो जसको हेल्पबाट चाहिँ तपाईको वेबसाइटलाई चाहिँ फर्स्ट पेजमा चाहिँ लिएर आउन चाहिँ हेल्प गर्छ। This makes your website more visible to people who are looking for a solution that your brand provide. SEO को हेल्पबाट चाहिँ तपाईले आफ्नो वेबसाइटलाई चाहिँ मोर भिजिबल बनाउन सक्नुहुन्छ टु द पिपल जसले चाहिँ कुनै न कुनै सोलुसन खोजिरहेको छ र त्यो सोलुसन चाहिँ तपाईको ब्रान्ड अथवा कम्पनीले चाहिँ प्रोवाइड गर्नुहुन्छ। SEO includes black hat SEO and white hat SEO. अब सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ दुईटा टाइप अफ SEO हुन्छ। एउटा हुन्छ ब्ल्याक ह्याट SEO, एउटा हुन्छ व्हाइट ह्याट SEO। ब्ल्याक ह्याट SEO मा चाहिँ हामीहरूले के गर्छौं भने चाहिँ कुनै पनि प्लेटफर्महरुलाई चाहिँ पे गरेर चाहिँ SEO गर्छौं। त्यो जति पनि तपाईहरुले प्लेटफर्महरु युज गर्नुहुन्छ जहाँ तपाईले पे गर्नुहुन्छ त्यसलाई चाहिँ ब्ल्याक ह्याट SEO भनिन्छ र व्हाइट ह्याट SEO भनेको चाहिँ तपाईले सबै कुरा चाहिँ अर्ग्यानिकली कसैलाई पे नगरिकन गर्नुहुन्छ त्यसलाई चाहिँ व्हाइट ह्याट SEO भनिन्छ र SEO भनेको पनि अर्ग्यानिकली गर्ने कुरा हो। अर्को हुन्छ SEM जसलाई चाहिँ गुगल एड पनि भनिन्छ, सर्च इन्जिन मार्केटिङ भनिन्छ। त्यसको बारेमा हामीहरूले फ्युचर लेसनमा कुरा गर्ने छौं। तर सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीहरूले गुगललाई पे गर्नु पर्दैन। हामीहरूले गुगलमा चाहिँ इदर ब्ल्याक ह्याट SEO गर्न सक्छौं अर व्हाइट ह्याट SEO गर्न सक्छौं जसको मद्दतबाट चाहिँ अर्ग्यानिकली विदाउट पेइङ गुगल तपाईको वेबसाइटलाई चाहिँ फर्स्ट पेजमा र्यांक गराउन सकिन्छ। अब कुरा गरौँ SEO को प्रोसेसको बारेमा। सो SEO मा चाहिँ तपाईको दुईटा प्रोसेस हुन्छ। एउटा भनेको अन पेज अर अन साइट SEO हुन्छ भने अर्को हुन्छ अफ पेज अर अफ साइट SEO। अन पेज SEO भनेको चाहिँ के हो भन्दाखेरि अन पेज SEO means working on your website which you can control. अब हामीहरूले SEO गर्ने बेलामा चाहिँ दुई तरिकाले SEO गर्छौं। एउटा अन पेज अप्टिमाइजेसन अर अन पेज SEO र अर्को चाहिँ अफ पेज SEO गर्छौं। अन पेज SEO मा चाहिँ के गर्छौं भने चाहिँ हामीहरूले चाहिँ हाम्रो वेबसाइटमै बसेर काम गर्छौं जसलाई चाहिँ हामीहरूले कन्ट्रोल गर्न सक्छौं। अब अन पेज SEO includes keyword optimization, meta description, internal linking, title tags, quality content, alt text and many more. अन पेज SEO मा जति पनि कुरा मैले तपाईहरुलाई अहिले देखाइराखेको छु तपाईहरुले हेर्न सकिराख्नु भएको छ 6 वटा पोइन्ट छ। यो सबै कुराहरु चाहिँ हामीहरूले हाम्रो वेबसाइटमा बसेर गर्छौं। अफ पेज SEO Off page SEO means working outside your website which you cannot control. ओके अन पेजमा चाहिँ हामीहरूले हाम्रो वेबसाइटमा बसेर काम गर्छौं, सर्टेन कामहरु गर्छौं। अफ पेजमा चाहिँ हामीहरूले वेबसाइट बाहिर बसेर काम गर्छौं जसलाई चाहिँ हामीले पनि कन्ट्रोल गर्न सक्दैनौं। अब अफ पेजमा पर्ने कुराहरु भनेको चाहिँ लोकल SEO गर्छौं हामीहरूले, ब्याकलिङ्कहरु गर्छौं, डोमेन अथोरिटी, सोशल सिग्नल्स, डाइरेक्ट सबमिसन अर आर्टिकल सबमिसनहरु गर्छौं। अफ पेज SEO मा चाहिँ हामीहरूले साइटमा बसेर कुनै पनि काम गर्नु परेन। हामीले साइटको बाहिर बसेर चाहिँ काम गर्छौं र त्यो कामहरु भनेको चाहिँ लोकल SEO, ब्याकलिङ्क्स, डोमेन अथोरिटी जस्तै अरु कामहरु हुन्छ। तपाईले बुझ्नुपर्ने कुरा भनेको चाहिँ SEO मा चाहिँ कसरी चाहिँ तपाईको वेबसाइटलाई चाहिँ फर्स्ट पेजमा ल्याउने त भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीहरूले अन पेज SEO गर्छौं जुन चाहिँ हामीले वेबसाइट भित्र बसेर गर्छौं। अर्को भनेको चाहिँ अफ पेज SEO गर्छौं जुन चाहिँ हामीले वेबसाइटको बाहिर बसेर गर्छौं। अब म तपाईहरुलाई चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेशनको बारेमा भन्छु जुन क्वेशनहरु चाहिँ मलाई चाहिँ बिगिनर जसले चाहिँ SEO सिकिराख्नु भएको छ उहाँहरुले चाहिँ सोधिराख्नु भएको क्वेशन हो जुन सायद तपाईको मनमा पनि लागेको हुन सक्छ। सो द फर्स्ट वान इज आर सर्च इन्जिन एन इम्पोर्टेन्ट सोर्स अफ ट्राफिक। सर्च इन्जिनबाट जति पनि ट्राफिक तपाईको वेबसाइटमा आउँछ त्यो चाहिँ एउटा इम्पोर्टेन्ट सोर्स हो त।
अर्को क्वेसन रहेको छ वाइ इज ट्राफिक फ्रम द सर्च इन्जिन सो भ्यालुएबल। सर्च इन्जिनबाट जुन ट्राफिक तपाईँको साइटमा आउँछ त्यो ट्राफिक चाहिँ किन भ्यालुएबल छ त भनेर त्यसको बारेमा हामीले केही कुरा गर्छौँ। हाउ डज सर्च इन्जिन वर्क। अब सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ के हो भने तपाईँको वेबसाइटलाई चाहिँ फर्स्ट पेजमा ऱ्याङ्क गराउनु पर्यो। तर तपाईँलाई लाग्न सक्ला कि सर्च इन्जिन जस्तै गुगलले कसरी काम गर्छ र गुगलमा चाहिँ हामीले कसरी सर्च इन्जिन अप्टिमाइजेसन गरेर चाहिँ साइटलाई चाहिँ फर्स्टमा ऱ्याङ्क गराउन सक्छौँ भनेर। फोर्थ क्वेसन रहेको छ गुगल अर्ग्यानिक क्लिक थ्रु रेट। अब तपाईँको वेबसाइटमा चाहिँ यदि फर्स्ट पेजमा छ भने चाहिँ त्यो फर्स्ट पेजमा जति पनि साइटहरू छ त्यो साइटमा चाहिँ कतिको क्लिकहरू आउँछ भनेर त्यसको बारेमा कुरा गर्नेछौँ। सो फर्स्ट टपिकको बारेमा कुरा गरौँ, आर सर्च इन्जिन एन्ड इम्पोर्टेन्ट सोर्स अफ ट्राफिक। त्यसको लागि म तपाईँलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। सो तपाईँहरू चाहिँ similarweb.com भन्नेमा जानुहोस्। similarweb.com-मा चाहिँ तपाईँले आफ्नो कम्पिटिटर एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँको कम्पिटिटरको चाहिँ कताबाट चाहिँ बेसी ट्राफिक आइरहेको छ, उनीहरूको अर्ग्यानिक आइरहेको छ कि उनीहरूले पेड ट्राफिक युज गरिरहेको छ, कुन चाहिँ कन्ट्रीबाट आइरहेको छ भनेर तपाईँले आफ्नो कम्पिटिटरको पनि एनालाइसिस गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ म एकचोटि दराजको साइट हेर्न चाहन्छु कस्तो पर्फर्म गरिरहेको छ भनेर। सो daraz.com.np यो लिङ्कलाई म कपी गर्छु र यता गएर पेस्ट गर्छु र सर्चमा क्लिक गर्छु। तपाईहरूले चाहिँ यसमा अब धेरै डेटाहरू हेर्न सक्नुहुन्छ। तपाईँको यो साइट चाहिँ ग्लोबल ऱ्याङ्किङमा कति छ, कन्ट्री ऱ्याङ्क तपाईँको नेपालमा चाहिँ कुन ऱ्याङ्कमा छ भनेर हेर्न सक्छौँ। टोटल भिजिट्स कति आउँछ यसमा, पेज पर भिजिट कति छ, बाउन्स रेट कति छ, एउटा एभरेज भिजिट ड्युरेसन कति छ भनेर सबै कुराहरू हामीले हेर्न सक्छौँ। अब हामीहरूले अहिले हेर्न खोजेको कुरा भनेको चाहिँ यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मार्केटिङ च्यानल्स ओभरभ्यू र यो साइटमा चाहिँ बेसी ट्राफिक चाहिँ कताबाट आइरहेको छ भनेर हामीहरूले हेर्न सक्छौँ। सो यसमा चाहिँ तपाईँको मेजर दराजको वेबसाइटमा चाहिँ मेजर दुईटा सोर्स अफ ट्राफिक आइरहेको छ, जसमा चाहिँ एउटा डाइरेक्ट छ। डाइरेक्ट भनेको चाहिँ मान्छेहरूले चाहिँ डाइरेक्टली daraz.com.np भनेर चाहिँ यता लिङ्क टाइप गरेर साइट ओपन गरिरहेको छ। अर्को भनेको चाहिँ सर्चबाट आइरहेछ, सर्च इन्जिन अप्टिमाइजेसनबाट आइरहेछ। कुनै पनि युजरले कुनै क्वेरीहरू सर्च गर्दाखेरि चाहिँ दराजको वेबसाइट चाहिँ फर्स्ट पेजको फर्स्टमा पाइरहेको छ र त्यहाँबाट चाहिँ दराजको साइटमा चाहिँ यसरी भिजिटर्सहरू आइरहेको छ, ट्राफिकहरू आइरहेको छ। अब तपाईँलाई लाग्न सक्ला कि यो सर्च चाहिँ कसरी आउँछ भनेर। अब सिम्पली मैले गएर कुनै कुरा सर्च गरेर फर इक्जाम्पल बेस्ट डेस्कटप माइक इन काठमाडौँ भनेर सर्च गऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ दराजको साइट चाहिँ फर्स्ट पेजमै आइरहेको छ र यसमा चाहिँ तपाईँको माइक्रोफोनको भेराइटीहरू पाइन्छ। सो त्यही भएर चाहिँ मान्छेले सर्च गर्दाखेरि चाहिँ फर्स्टमै दराजको साइट यसरी अपियर भइरहेको छ भने यसमा क्लिक गर्ने चान्स धेरै हुन्छ मान्छेहरूको। इभन तपाईँकै मेरै कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कुनै कुरा सर्च गऱ्यौँ, सर्च गर्ने बित्तिकै फर्स्ट पेजको फर्स्टमा अपियर भएको छ भने अभियसली चाहिँ हामीले यो फर्स्टकै रिजल्टलाई क्लिक गर्छौँ। सो अब दराजकै कुरा गर्नु पर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि 35.49% युजर जुन आइरहेको छ, ट्राफिक जुन आइरहेको छ त्यो सर्च इन्जिनबाट आइरहेको छ, यानि कि गुगलबाट आइरहेको छ। त्यही भएर चाहिँ यो सोर्स अफ ट्राफिक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ दराजलाई, किनभने दराजले पेड एडभर्टिजमेन्टहरू भन्दा पनि बेसी चाहिँ अर्ग्यानिक सर्चबाट चाहिँ उनीहरूकोमा ट्राफिक आइरहेको छ जुन 35.49% छ। अब सेकेन्ड क्वेसनको बारेमा कुरा गरौँ, वाइ इज ट्राफिक फ्रम द सर्च इन्जिन सो भ्यालुएबल। सर्च इन्जिन यानि कि गुगलबाट आएको जुन ट्राफिक छ तपाईँको साइटमा त्यो चाहिँ किन भ्यालुएबल छ त। तपाईँले गुगलमा गएर कुनै पनि कुरा सर्च गरिराख्नु भएको छ भने कि त तपाईँले त्यो प्रब्लमको सोल्युसन खोज्न सर्च गर्नुहुन्छ अथवा केही न केही इन्फर्मेसन पाउन चाहिँ सर्च गर्नुहुन्छ। अब मैले बेस्ट डेस्कटप माइक इन काठमाडौँ भनेर सर्च गरिरहेको छु गुगलमा गएर भने चाहिँ हाई चान्स चाहिँ के हुन्छ भने चाहिँ मैले डेस्कटप माइक किन्न खोजिरहेको छु मैले, होइन। त्यही भएर चाहिँ मैले गुगलमा गएर चाहिँ सर्च गरिरहेको छु र गुगलमा गएर सर्च गरिसकेपछि चाहिँ मेरो प्रब्लम थियो कि मलाई चाहिँ बेस्ट डेस्कटप माइक्रोफोन किन्नु छ, जुन चाहिँ मैले अब कतैबाट पनि किन्न पाइनँ। गुगलमा गएर सर्च गरेँ, फर्स्टमा दराजको साइट ओपन हुन्छ र म यसलाई ओपन गर्छु। साइट ओपन गरिसकेपछि चाहिँ मैले अब भेराइटी अफ माइक्सहरू चाहिँ यसरी पाउँछु। मैले यहाँ गएर चाहिँ रिभ्यूहरू पढ्छु, प्राइसहरू हेर्छु, यसको फिचर्सहरूको बारेमा हेर्छु र गुगलमा म सर्च गरेको छु भनेपछि चाहिँ मैले चाहिँ एक हदसम्मको चाहिँ म यो माइक्रोफोन चाहिँ मैले पाएँ भने चाहिँ किन्छु भनेर चाहिँ मेरो मेन्टालिटी मैले बनाएको छु। त्यही भएर गुगलमा गएर चाहिँ मैले यसरी सर्च गरेँ, फर्स्टमै यो दराजको साइट आउँछ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको डिफ्रेन्ट टाइप अफ माइक्सहरू आउँछ, सबैको प्राइस डिफ्रेन्ट हुन्छ, फिचर्स डिफ्रेन्ट हुन्छ, रिभ्यूहरू डिफ्रेन्ट हुन्छ र मैले यो कुरा हेरिसकेपछि चाहिँ मलाई कुनै पनि प्रोडक्ट मन पर्यो भने चाहिँ मैले अभियसली चाहिँ त्यो प्रोडक्ट चाहिँ किन्नेछु।
तर अब फेसबुकको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले फेसबुक किन ओपन गर्छु त भन्दाखेरि चाहिँ फेसबुकमा चाहिँ मोस्टली मैले चाहिँ कन्टेन्ट कन्ज्युम गर्न मात्र ओपन गर्छु। मेरो फ्यामिलीहरूले के गरिरहेको छ, फ्रेन्ड्सहरूले के गरिरहेको छ, वर्ल्डमा अहिले के भइरहेको छ त्यसको अपडेट लिनलाई मात्र मैले चाहिँ यसरी चाहिँ स्क्रोल गरिरहेको हुन्छु। अब यसरी तपाईँकोमा एड आएको छ, यो एडले चाहिँ अब तपाईँको चाहिँ अब यसरी ल यो रिजल्टमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ भनेर चाहिँ अब यिनीहरूको अब बेनिफिट्सहरूको बारेमा भनिरहेको छ। तर मेरो मेन्टालिटी चाहिँ म यो रिजल्टमा जान्छु नै भनेर चाहिँ मेरो माइन्डसेट चाहिँ त्यो रेडी भइसकेको छैन। त्यही भएर फेसबुकमा चाहिँ यस्तो एड आयो भने चाहिँ सायद म डाइरेक्टली यो ठाउँमा चाहिँ नजान पनि सक्छु। तर गुगलमा गएर मैले सर्च गरिरहेको छु भनेपछि चाहिँ मेरो मेन्टालिटी बनिसकेको छ कि मलाई चाहिँ डेस्कटप माइक किन्नु पर्नेछ। मैले डेस्कटप माइक इन काठमाडौँ भनेर सर्च गरेँ, दराजको साइट आयो र यसमा गएर चाहिँ मैले भेराइटिज अफ माइकहरू हेरेर चाहिँ त्यहाँबाट चाहिँ कुनैलाई चाहिँ पर्चेस गर्छु। त्यही भएर चाहिँ सर्च इन्जिन यानी कि गुगलबाट आएको जुन ट्राफिक छ त्यो चाहिँ एकदम भ्यालुएबल हुन्छ, किनभने चाहिँ त्यहाँबाट चाहिँ कन्भर्ट हुने चान्सेस धेरै हुन्छ। किनभने जो युजरले सर्च गरिरहेको छ उसले चाहिँ किन्छु भनेर चाहिँ माइन्ड मेकअप गरिसकेको छ, त्यही भएर सर्च गरेको छ। तपाईँको साइट फर्स्टमा अपियर हुन्छ भने तपाईँको साइटले चाहिँ यदि रेलेभेन्ट इन्फर्मेसन, भ्यालुएबल इन्फर्मेसन, तपाईँको युजरको प्रब्लम सल्भ गर्नलाई चाहिँ इन्फर्मेसन दिइरहेको छ भने चाहिँ त्यो युजर चाहिँ तपाईँको कस्टमर हुनको लागि चाहिँ धेरै टाइम पनि लाग्दैन। गुगलबाट आएको जति पनि ट्राफिक छ त्यो चाहिँ एकदम भ्यालुएबल मानिन्छ। अब कुरा गरौँ हाउ डज सर्च इन्जिन वर्क्स। सर्च इन्जिनले कसरी काम गर्छ भन्दाखेरि चाहिँ दुईटा कुरा हुन्छ, एउटा हुन्छ रेलेभेन्सी र अर्को हुन्छ अथोरिटी। रेलेभेन्सी भनेको चाहिँ के हो भने कुनै पनि युजरले जुन कुरा सर्च गरिरहेको छ तपाईँको साइटले चाहिँ त्यो सर्च गरेको अनुसारको चाहिँ इन्फर्मेसन प्रोभाइड गरिरहेको छ कि छैन, त्यसलाई चाहिँ रेलेभेन्ट भन्छ। तपाईँको वेबसाइटले चाहिँ रेलेभेन्ट इन्फर्मेसन प्रोभाइड गरिरहेको छैन भने चाहिँ गुगलले तपाईँको साइटलाई चाहिँ ऱ्याङ्किङ कहिले पनि गर्दैन, तपाईँको साइट चाहिँ धेरै पछाडि नै हुन्छ। अब फर इक्जाम्पल मैले बेस्ट डेस्कटप माइक इन काठमाडौँ भनेर सर्च गरेँ, फर्स्टमा साइट अपियर भयो। म यो साइट ओपन गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको अब ल्यापटपको अथवा फोनको बारेमा इन्फर्मेसन छ भने चाहिँ म के गर्छु भने चाहिँ त्यो साइटलाई इमिडिएटली क्लोज गर्छु र अर्को साइटहरू हेर्न स्टार्ट गर्छु। गुगलले त्यो कुरा ट्र्याक गर्छ, युजरले सर्च गरेको कुरा तपाईँको साइटले दिन सकिरहेको छ कि छैन, युजरले जुन इन्फर्मेसन खोजिरहेको छ तपाईँले त्यही रिलेभेन्ट इन्फर्मेसन दिनु भइरहेको छ कि छैन त्यो कुरा चेक गर्छ। र यदि तपाईँको साइटले रिलेभेन्ट इन्फर्मेसन प्रोभाइड गरेको छैन भने चाहिँ तपाईँको साइट चाहिँ कहिले पनि गुगलले चाहिँ फर्स्टमा ऱ्याङ्क गर्दैन। त्यही भएर चाहिँ रेलेभेन्ट कुरा आउँछ। तपाईँले जुन कन्टेन्ट हालिराख्नु भएको छ नि आफ्नो साइटमा त्यो चाहिँ रेलेभेन्ट हुनु पर्यो, तपाईँको युजरले खोजेको सोलुसन चाहिँ तपाईँको साइटले चाहिँ प्रोभाइड गर्न सक्नु पर्यो, रेलेभेन्ट सोलुसन दिन सक्नु पर्यो। र अर्को हुन्छ अथोरिटी। अथोरिटी भनेको चाहिँ के हो भने चाहिँ तपाईँको वेबसाइटलाई चाहिँ अथोरिटी दिइरहेको छ कि छैन अरू वेबसाइटहरूले। फर इक्जाम्पल गुगलमा गएर मैले सर्च गर्छु बेस्ट इमेल मार्केटिङ सर्भिस भनेर सर्च गरेँ, फर्स्टमा चाहिँ यो यसरी एड भनेर आइरहेको छ, यो चाहिँ गुगललाई पे गरेर चाहिँ यसरी एडभर्टिजमेन्ट आइरहेको हो। सो फर्स्टको अर्ग्यानिक रिजल्ट भनेको चाहिँ यो quicksprout.com भनेर छ, म यो ओपन गर्छु। अथोरिटी भनेको चाहिँ के हो भने तपाईँको वेबसाइटलाई चाहिँ हाई अथोरिटी वेबसाइटहरूले चाहिँ लिङ्क दिइरहेको छ कि छैन, लिङ्क गरिरहेको छ कि छैन भनेर चाहिँ त्यसलाई चाहिँ अथोरिटी भनिन्छ। फर इक्जाम्पल मैले बेस्ट इमेल मार्केटिङ सर्भिस भनेर चाहिँ यो सर्च गरेँ, फर्स्ट पेजको फर्स्टमा यो quicksprout.com भनेर चाहिँ यो ओपन भएको छ। यसलाई मैले ओपन गरेँ भने चाहिँ हेर्न सक्नुहुन्छ कि यो साइटले चाहिँ अब के गरिरहेको छ, द बेस्ट इमेल मार्केटिङ सर्भिसेस भनेर प्रोभाइड गरिरहेको छ, यो इन्फर्मेसन दिइरहेको छ र मैले पनि यही इन्फर्मेसनको बारेमा चाहिँ खोजिरहेको छु। अब यो साइटले चाहिँ अरू के पनि गरिरहेको छ भने चाहिँ टप 10 बेस्ट इमेल मार्केटिङ सर्भिसेस भनेर चाहिँ टप 10 इमेल मार्केटिङ सर्भिसको चाहिँ यसरी लिङ्क दिइरहेको छ। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ म चाहिँ सेन्ड इन ब्लू भनेर चाहिँ यो साइटमा चाहिँ यसरी ल्यान्ड गरिरहेको छु। यो जुन वेबसाइट छ जुन चाहिँ तपाईँको यो सर्च गर्ने बित्तिकै फर्स्ट पेजमा अपियर भएको छ, यो चाहिँ तपाईँको हाई अथोरिटी वेबसाइट हो, किनभने गुगलले चाहिँ यो वेबसाइटको अथोरिटी पनि राम्रो छ, रेलेभेन्ट इन्फर्मेसन पनि प्रोभाइड गरेको छ भनेर चाहिँ गुगलले चाहिँ फर्स्ट पेजको फर्स्टमा यसरी ऱ्याङ्क गरिरहेको छ। अब यस्तो हाई अथोरिटी भएको वेबसाइटले चाहिँ तपाईँको पनि यसरी वेबसाइटहरूलाई चाहिँ यसरी लिङ्क दियो भने चाहिँ तपाईँको पनि अथोरिटी चाहिँ हाई हुन्छ। तपाईँको फर इक्जाम्पल कुनै निशमा चाहिँ एउटा वेबसाइट छ, तपाईँलाई चाहिँ हिमालयन टाइम्स, अनलाइन खबर जस्तो ठुलो ठुलो साइटहरू छ जुन तिनीहरूले चाहिँ तपाईँलाई लिङ्क दिइरहेको छ, आफ्नो साइटमा चाहिँ यसरी लिङ्क हालिदिइरहेको छ भने चाहिँ गुगलले के गर्छ भने चाहिँ अब यो एउटा ठुलो हाई अथोरिटी भएको वेबसाइटले तपाईँको साइटलाई लिङ्क गरिरहेको छ भने चाहिँ तपाईँको साइटमा पनि अभियसली रेलेभेन्ट कन्टेन्ट हुन सक्ला भनेर चाहिँ तपाईँको साइटको पनि अथोरिटी चाहिँ तपाईँको गुगलले चाहिँ
चाहिँ बढाइदिन्छ र तपाईको साइटमा रेलेभेन्ट इन्फर्मेसन छ, तपाईको साइटको अथोरिटी राम्रो छ, तपाईलाई चाहिँ हाई अथोरिटी साइटहरूले चाहिँ लिंक दिइरहेको छ र तपाईकोमा चाहिँ भिजिटर्सहरू चाहिँ धेरै आइरहेको छ भने चाहिँ अब के गर्छ गुगलले चाहिँ यो साइट पनि रेलेभेन्ट छ र अथोरिटी पनि राम्रो छ भनेर तपाईको साइटलाई चाहिँ यसरी फर्स्ट पेजको फर्स्टमा र्याङ्क गर्न स्टार्ट गर्छ। अब कुरा गरौँ गुगल अर्ग्यानिक क्लिक थ्रु रेटको बारेमा। क्लिक थ्रु रेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि युजरले कुनै कुरा यसरी सर्च गर्दाखेरि चाहिँ धेरैवटा साइटहरू चाहिँ यहाँ यसरी अपियर भइरहेको छ। तपाईको एउटा रिजल्ट पेजमा एउटा यो फर्स्ट पेजमा चाहिँ 10 वटा साइट अपियर हुन्छ भने चाहिँ मान्छेहरूले चाहिँ कुन कुन साइटमा क्लिक गर्ला त नि त्यसलाई चाहिँ क्लिक थ्रु रेट भनिन्छ। अब तपाई पनि एउटा युजर नै हुनुहुन्छ, म पनि युजर नै हो गुगलको। अब मैले यसरी सर्च गरिसकेपछि चाहिँ म के गर्छु भने चाहिँ मेरो हाई चान्सेस भनेको चाहिँ म चाहिँ फर्स्ट पेज यो जुन फर्स्ट पेजमा साइटहरू आएको छ यसको चाहिँ म्याक्सिमम यो एउटा दुईटा तीनटा चारवटा या पाँचवटा सम्म चाहिँ मैले साइट ओपन गर्छु होला हैन। तर तपाईले त अब यो पाँचवटा पछिको त साइटहरू तलपट्टिको पनि ओपन गर्नुहुन्न र त्यही माथि तपाईले यो थर्ड सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन नाइन्थ यो पछाडिको साइटमा त जाने नै हुन्न। एउटा गुगलको चाहिँ एउटा राम्रो कोड पनि छ के भन्दाखेरि चाहिँ इफ यु वान्ट टु हाइड अ डेड बडी देन हाइड इट अन द सेकेन्ड पेज अफ गुगल बिकज नोबडी गोज टु द सेकेन्ड पेज। तपाई आफैले पनि एकचोटि ध्यान दिनुस् कि तपाईले कुनै पनि कुरा सर्च गर्दाखेरि चाहिँ तपाईले इन्फर्मेसन जुन पाउनुहुन्छ तपाईले फर्स्ट पेजबाटै पाउनुहुन्छ। फर्स्ट पेजको पनि फर्स्ट सेकेन्ड थर्ड साइटबाटै पाउनुहुन्छ। तपाई यो तलपट्टिको साइटहरू पनि कहिले पनि ओपन गर्नुहुन्न र सेकेन्ड साइटहरू त झन् सेकेन्ड थर्ड पेजको साइटहरू चाहिँ झन् तपाईले कहिले पनि ओपन गर्नुहुन्न। इभन मैले पनि यसरी सेकेन्ड थर्ड पेजको साइट चाहिँ कहिले पनि ओपन गर्दिनँ। फर्स्टमा मैले सर्च गर्ने बित्तिकै फर्स्ट सेकेन्ड थर्डले जे इन्फर्मेसन दिएको छ त्यो साइटबाट नै मैले चाहिँ मजाले चाहिँ आफूले खोजेको इन्फर्मेसन पाउँछु र त्यसपछि म सेकेन्ड थर्ड पेजमा चाहिँ कहिले पनि जाँदिनँ। सो गुगलको क्लिक थ्रु रेट भनेको चाहिँ के छ भने युजरले कुनै पनि कुरा सर्च गरेको छ भने चाहिँ 70% अफ द क्लिक 70% क्लिक चाहिँ फर्स्ट पेजको साइटहरूमा गर्छन् भने त्यसपछि बाँकीको 30% चाहिँ बल्ल मान्छेहरूले चाहिँ सेकेन्ड थर्ड फोर्थ फिफ्थमा गएर गरिरहेको हुन्छ। अब तपाईँ आफैले एनालाइज गर्नुहोस् गुगलको फर्स्ट पेजमा 70% क्लिक आउँछ भने चाहिँ तपाईँको वेबसाइट पनि गुगलको फर्स्ट पेजमै अपियर हुनुपर्छ। सेकेन्ड थर्ड फोर्थमा अपियर भएर केही काम हुनेवाला छैन किनभने मान्छेहरूले चाहिँ फर्स्ट पेजमा अपियर भएको साइटलाई मात्र क्लिक गरिरहेको हुन्छ, त्यो पनि फर्स्ट पेजको फर्स्ट सेकेन्ड थर्ड साइटलाई चाहिँ बेसी क्लिक गरिरहेको हुन्छ। सो आई होप कि तपाईँहरूले चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा चाहिँ केही इन्फर्मेसनहरू पनि पाउनुभयो होला, कसरी काम गर्छ भनेर पनि बुझ्नुभयो होला र गुगलबाट जुन ट्राफिक तपाईको साइटमा आउँछ त्यो चाहिँ कतिको भ्यालुएबल हुन्छ र इम्पोर्टेन्ट हुन्छ भनेर पनि बुझ्नुभयो होला। अब अर्को लेसनमा चाहिँ हामी अहिले सिक्ने छौं हाउ टु इन्स्टल एन्ड युज योस्ट एसइओ। तपाईले पनि आफ्नो ब्लग वेबसाइट तयार पारेर चाहिँ त्यहाँ एउटा फर्स्ट आर्टिकल फर्स्ट ब्लग पनि लेखिसक्नु भयो होला। अब हामीहरूले नेक्स्ट लेसनमा चाहिँ तपाईको त्यो वर्डप्रेस ब्लगमा चाहिँ योस्ट एसइओ भन्ने एउटा प्लगइन हुन्छ, त्यो प्लगइनबाट चाहिँ हामीहरूले मजाले चाहिँ एसइओ गर्न सक्छौं। त्यो योस्ट एसइओ को प्लगइनलाई कसरी इन्स्टल गर्ने र कसरी युजमा ल्याउने भनेर चाहिँ म तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप सिकाउने छु। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।